आदरणीय दर्शकवृन्द, एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। माघ 12 गते 7वटै प्रदेशमा राष्ट्रिय सभाका लागि निर्वाचन हुँदैछ, 19 सिटका लागि। र राजनीतिक दलहरूले राष्ट्रिय सभा निर्वाचनका लागि सत्ता गठबन्धनमा रहेका दलहरूले भागबन्दा सुरु गरिसकेका छन् र छलफलका क्रममा उनीहरू रहेका छन्। राष्ट्रिय सभालाई एउटा प्रबुद्ध व्यक्तिहरूको सभाको रूपमा संविधानले परिकल्पना गरेको छ, तर राजनीतिक दलहरूले राष्ट्रिय सभालाई ती प्रबुद्ध व्यक्तिहरू, विशिष्ट श्रेणीका व्यक्तिहरू भन्दा पनि राजनीतिक दलका कार्यकर्ताहरूलाई अलि बढी फोकस गरेको जस्तो देखिन्छ। यस अर्थमा राष्ट्रिय सभा जुन मर्म र चाहनाका साथ गठन गर्ने उद्देश्य संविधानले गरेको थियो, त्यस अनुसारको हुन नसकेको विश्लेषणहरू हुने गरेका छन्। अर्कोतर्फ राष्ट्रिय सभामा पछिल्लो समय नेकपा एमाले गर्दै आएको संसद अवरुद्ध प्रतिनिधि सभामा गर्दैछ र त्यो ठ्याक्कै राष्ट्रिय सभामा पनि त्यसको रिफ्लेक्सनहरू परिरहेका छन्। यसले राष्ट्रिय सभालाई पनि दलीय राजनीतिको एउटा थलोको रूपमा विकास गरेको जस्तो देखिन्छ। आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ राष्ट्रिय सभामा नेपाली कांग्रेसका संसदीय दलका नेता तथा कानुनका ज्ञाता राधेश्याम अधिकारी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। नमस्कार, धन्यवाद। 2 वर्षमा राष्ट्रिय सभाका केही सीमित सिटहरू खाली हुन्छन् र अहिले पनि 20वटा सिट खाली हुँदैछ फागुनदेखि। र माघ 12 गते 7वटै प्रदेशमा 19 पदका लागि निर्वाचन हुनेछ। यो निर्वाचनबाट तपाईसँग राष्ट्रिय सभामा सँगैको बेन्चहरू सेयर गर्ने कस्ता सदस्यहरू आइदिएको भए सहज हुन्थ्यो र संविधानले परिकल्पना गरेको जस्तो राष्ट्रिय सभा हुन्थ्यो जस्तो लाग्छ? एउटा के लाग्छ मलाई भन्नुहुन्छ भने राष्ट्रिय सभा भनेको तपाईँले अहिले भन्नुभयो जस्तै हाउस अफ एल्डर भनिन्छ। हाउस अफ एल्डर भनेको अलिकति तल्लो सदनबाट जे कुरा हुन सक्दैन त्यसलाई चाहिँ त्यसले पूर्ति गरोस् भन्ने सोचिन्छ। तल्लो सदन भने चाहिँ के हुन्छ भने प्रत्यक्ष रूपमा जनतासँगबाट चाहिँ मान्छे भोट मागेर आएका हुन्छन्। राष्ट्रिय सभा अप्रत्यक्ष रूपमा भोट माग्ने हो, यसमा पनि भोट माग्ने हो, त्यसमा पनि भोट माग्ने हो। यो अप्रत्यक्ष रूपमा भोट माग्ने थलो हो, त्यो चाहिँ प्रत्यक्ष रूपमा भोट माग्ने थलो हो। प्रत्यक्ष रूपमा भोट माग्नेहरूको आफ्ना धेरै समस्याहरू छन्। झन् नेपाल जस्तो देशमा त तिनको सीमा नै छैन। ती समस्याको समाधान गरेर तिनले पर्ने भए हुनाले उनीहरू जुनसुकै कुरामा पनि तपाईँको सानो सानो कुरादेखि लिएर ठुल्ठुलो कुरासम्म त्यसलाई चाहिँ हामीले चाहिँ सीमाङ्कन गर्न नसक्दाखेरि के हुन्छ भन्नुहुन्छ नि मासमिस भएको देख्नुहुन्छ तपाईँ। अहिले भइरहेको घटनाहरू जुन देख्नुहुन्छ नि, सीमाङ्कन गर्न नसकेको देख्छु म नेतृत्वहरूले तल्लो तल। अब माथिल्लोमा पनि तपाईँको के छ भने त्यसको पुनरावृत्ति नहोस् भन्ने हामीले चाहेकै हो। त्यति मात्रै होइन, म तपाईँलाई यो स्पष्ट गरौँ, हामीहरू प्राइभेट कन्भर्सेसनमा बस्छौँ। आखिर दलहरूको प्रतिनिधि नै हुनुहुन्छ नि, त्यहाँ नेता हुनुहुन्छ। हामीले यो रहर होइन, अब हामीले पार्टीले यही निर्देश गरेका छ, त्यस कारणले गर्दाखेरि हामीले यहाँ पनि विरोध जनाउन हामी बाध्य छौँ भन्नुहुन्छ। हामीले चाहिँ के भनेको भने जुन विषयवस्तु राष्ट्रिय सभाको कारणले उत्पत्ति नै भएको छैन। अहिले उत्पत्ति भएको विषय के भने प्रतिनिधि सभामा उहाँहरूले हटाउन चाहेका सांसदहरू नहटाउनमा सहयोग नदिएको आरोप न हो। कसले? सभामुखले। हाम्रो अध्यक्षसँग त केही पनि सम्बन्ध छैन, राष्ट्रिय सभासँग हामीले गरे पनि केही छैन भनेपछि त हाम्रो त सुचारू रूपले गरौँ। हामीले गर्ने कामहरू देशका यति विविध समस्याहरू छन्, त्यसमा चाहिँ तपाईँ हाम्रो चाहिँ साझा दृष्टिकोण बनाउनु। यो कुरामा राष्ट्रिय सभा भनेको चाहिँ त्यसकै छाया होइन, यो चाहिँ के छ भने इन्डिपेन्डेन्टली काम गर्छ भन्ने एउटा देखाउँ भन्ने एउटा कुरा। दोस्रो कुरा, राष्ट्रिय सभाले गर्नै पर्ने कुरा र अहिलेसम्म गर्न त्यति नसकेको कुरा के हो भन्नुहुन्छ भने मैले एडमिट गर्नुपर्छ, म पनि त्यसको भाग हिस्सा भएको हुनाले यो हाम्रो चाहिँ कुन चुनाव क्षेत्रबाट हामी आउँछौँ भन्दा गाउँ स्थानीय तहका प्रमुख, उपप्रमुख र अध्यक्ष, उपाध्यक्ष र प्रदेशका सदस्यहरूबाट आउँछौँ भने चाहिँ हाम्रो जवाबदेही चाहिँ कोसँग हुने हो भन्दाखेरि प्रदेश र स्थानीय तहसँग हुनु पर्थ्यो, जसले तपाईँहरूलाई भोट दियो हो। किन उनको चाहिँ पीडा, उनको समस्या, उनका चाहिँ आवश्यकताहरू जे छन् तिनलाई हामीले चाहिँ मुखर रूपमा प्रकट गरेनौँ भने
त्यसले के गर्छ भन्नुहुन्छ भने यो राष्ट्रिय सभाको औचित्य के हो, हामी किन भोट हाल्दैछौँ। जस्तो कि 12 गते कुनै पनि त्यहाँका चाहिँ सदस्यहरू जो भोटरहरू छन् उनीहरूले चाहिँ मसँग सोध्यो भनेदेखि हामीले प्रश्न दिनु पऱ्यो नि त। हामीले भाषा गरेर आएका छौँ, प्रतिबद्धता जनाएर आएका छौँ। त्यस कारणले गर्दाखेरि के छ भन्नुहुन्छ भने यसको चाहिँ यो हाउस अफ फेडरेसन पनि हो एक हिसाबले भन्नुहुन्छ भने होइन। त त्यो कुरामा पनि हामीहरू चाहिँ जुन लेभलबाट चाहिँ जुन जस्तो अब विधेयकहरू आउँदाखेरि प्रश्न उठाइएको होइन, मैले पटक पटक यो 2-3टा कुरालाई ध्यानमा राखेर तपाईँहरू कुरा गर्नुहोस् भनेर भन्छु। जस्तो कि संहितालाई मिच्ने किसिमले संविधानले दिएको अधिकारभन्दा बढ्ता केन्द्रीयकरण गर्ने कुरामा पटक पटक यो प्रश्नहरू उठाइन्छ। तर त्यसमा के हुन्छ भने मेजोरिटीले तपाईँको पास र फेल हुने भयो हुनाले तपाईँको अहिलेसम्म हामीले जुन गतिमा कतिमा ब्रेक पनि लगाएका छौँ, कतिमा सच्याएका पनि छौँ, तर कतिमा असफल पनि भएको छौँ। एउटा पोजिसन त्यो छ। अर्को तपाईँको के छ भन्नुहुन्छ भने अनि प्रदेशहरूका चाहिँ जुन समस्याहरू छन्, कति जस्तो भन्दा कर्मचारी समायोजन भइरहेको छैन, उनीहरूले पाएको अधिकारहरूको चाहिँ उनीहरूले एकल अधिकार पनि यहाँ मिचिएको छ होइन। शिक्षाको क्षेत्र जुन आधारभूत शिक्षा र स्वास्थ्य हो त्यो स्थानीय तहमा जानुपर्ने त्यो पुगिन सकिरहेको छैन। त्यसलाई सघाउने कुन प्रक्रिया र विधि हो त्यो टुङ्ग्याउन सकिएको छैन। जुन जनतासँग प्रत्यक्ष सरोकारका कुराहरू छ ती सबै कुराहरू चाहिँ के छ भन्नुहुन्छ भने हामीले सम्बोधन गर्नुपर्थ्यो, त्यहाँ मुखर गर्नुपर्थ्यो, मुखर गर्न सकिन्थ्यो, कोसिस पनि गरे हो। तर मैले अघि भने नि अब पार्लियामेन्ट भनेको तपाईँको अङ्कगणितको पनि खेल हो। एउटा पक्ष चाहिँ के छ भन्नुहुन्छ भने इन्डिभिजुअल पार्लियामेन्टेरियनको हैसियतमा प्रकट हुने अवस्था भयो। एउटा चाहिँ के छ भने सामूहिक विवेकको कुरा आयो। सामूहिक विवेकमा मेजोरिटेरियन हुन्छ हेर्नुहोस्, माइनोरिटीले चाहिँ कुरा उठाउने हो, मेजोरिटेरियनले मन्जुर गरेन भने त्यही पास हुन्छ संसार। त्यसैले मेरो जिज्ञासा मेरो प्रश्नमा के थियो भन्दा यी कुराहरूलाई सहज अनि तपाईँले भन्नुभएको अर्को पार्ट चाहिँ अब कस्तो मान्छेहरू आइदिए हुन्थ्यो, कस्तो मान्छे आइदिएर हुँदैन थियो भन्ने कुराको जहाँसम्म तपाईँलाई आफ्नो लहरमा बस्दाखेरि यस्ता मान्छेहरू चाहिँ आइदिएदेखि राष्ट्रिय सभामा हुन्थ्यो भने तपाईँले भन्नुभएको छ नि। कुरा के छ भन्नुहुन्छ भने त्यो क्वालिटी दिनुपर्ने कसले भन्नुहुन्छ भने जो ड्राइभिङ सिटमा बस्ने मान्छेहरूले, पोलिटिकल पार्टीका ड्राइभिङ सिटमा बस्ने मान्छेहरूले यो त संविधानको चाहिँ उद्देश्य यो छ, त्यो उद्देश्यलाई परिपूर्ति हामीले गऱ्यौँ त भनेर आफैले सोच्नुपर्ने र आफैले रिभ्यू गर्नुपर्ने कुरा हो। त्यहाँ जो मान्छे उनीहरूको चाहिँ पार्टी टिकटबाट चाहिँ गइराखेका छन् तिनले मात्रै भनेर त हुँदैन यो कुरा चाहिँ। त्यस कारणले गर्दा तपाईँले आज जुन कुरा उठाउनु भएको छ नि यो सायद चाहिँ 2 महिना 4 महिना अगाडि उठाएको भए थिएन अझ राम्रो हुन्थ्यो। किन भन्नुहुन्छ भने आज त मारामारा परिसक्यो, आज त पेचा परिसक्यो। आज 20 जना छान्नीमा तपाईँको के छ भन्नुहोस् भने भागभण्डा अघि तपाईँले भनिसक्नुभयो, भागभण्डामै जान्छ र चाहिँ तपाईँको के छ भने पार्टीहरूले आफ्नो अनुकूलका मान्छेहरू को हुन्छन् त्यसलाई ध्यानमा लिएरै ल्याउँछन्। यसमा पार्टी तपाईँले चापा भनिरहँदाखेरि पुस 22 गते मनोनयन दर्ता 20 गते मनोनयन दर्ता जुन निर्वाचन आयोगले भोलिको लागि समय निर्धारण गरेको छ भनेपछि पार्टी र नेतृत्वको आँखामा त्यस्ता व्यक्तिहरू त हुन्छन् नि, हुन्छन्, पार्टीसँग सम्बन्धित रहन्छन्। कुरा के हुन्छ 5-7 जना व्यक्ति छनौट गर्नलाई पार्टीहरूलाई त्यस किसिमको रसाकसी गर्नुपर्ने आवश्यकता छैन। यसो हो कि तपाईँको चाहिँ एउटा हुन्छ पुरानो परिपाटी होइन, मान्छेहरूलाई चाहिँ के छ भने धेरै कुराले चाहिँ आश्वासन बाँडिरहेका हुन्छन् नेताहरूले, तँलाई त्यो ठाउँ हेर्नु यो ठाउँ दिन्छु, यो ठाउँ हेर्नु त्यो ठाउँ दिन्छु भनिरहेका हुन्छन्। अब त्यो फेरि त्यसको कारण पनि छ। अहिलेसम्म पनि एउटा कुरा हामीले के ख्याल गर्ने हो भने सबै पुराना पार्टीहरू छन्, काङ्ग्रेस भयो, यो एमाले भयो, माओवादी भयो, धेरै ठुलो दुःख गरेर चाहिँ सङ्घर्ष गरेर आए। त्यसको त्यो जसले दुःख गरे नि त्यही पुस्ता बाँकी छ अहिलेसम्म पनि। तपाईँलाई एउटा हामीले यो कुरा चाहिँ बिर्सिनु हुँदैन, त्यो चाहिँ प्रजातन्त्र ल्याउनको लागि त्यो पुस्ता नै बाँकी छ, त्यो बाँकी नै छ, अझै बाँकी छ। अनि तिनले चाहिँ कहीँ पनि कुनै पनि ठाउँ पाएनन् भनेदेखि अनि अवसरको चाहिँ के छ भन्नुहुन्छ भने वास्तवमा समस्या छ त्यहाँ, अलिकति समस्या म देख्छु। ठाउँ साँगुरो भयो, अवसरहरू बढाउन सकेको भए, केकको साइजलाई बढाउन सकेको भए, जुन केकको साइज छ नि त्यसलाई बढाउन सकेको भए सम्भवतः यो दबाब कम हुन्छ। यदि हामीले आर्थिक उन्नति गर्न सकेनौँ, विकास गर्न सकेनौँ भने राजनीतिमा पाइने थोरै पदका निम्ति धेरै आकाङ्क्षी हुन्छन्। त्यो सेवाभावले भन्दा पनि त्यो पनि अवसरको ठाउँ हो भन्ने हुन्छ। त्यो चाहिँ सबभन्दा ठुलो समस्या भएर बसिएको छ। तपाईँले अहिले भन्नुभएको एउटा कुरा महत्त्वपूर्ण लाग्यो कि राजनीति सेवाभन्दा पनि अवसरतिर बढी केन्द्रित हुँदाखेरि यस्तो किसिमको परिस्थितिको निर्माण भएको हो। त्यसो भने मलाई लाग्छ त्यो पनि हो।
किन यो अवसर पनि हो, सेवाको भावले गर्नुपर्ने ठाउँ पनि हो। अवसर यस निम्ति कि चाहिँ त्यो सेवालाई चाहिँ तुरुन्तै असर दिन सकिन्छ, त्यसलाई इफेक्ट गर्न सकिन्छ। त्यो मानेमा के भने त्यो ठाउँमा पुग्नु भएन भने नीतिगत हस्तक्षेप गर्न सक्नुहुन्न। जस्तो भन्नुहोस् न, मलाई कैयन अहिले समय छैन, जस्तो तपाईँको राजधानी विधेयक एउटा सम्झाउनुहोस्, एउटा मात्रै उदाहरण दिन्छु। राजधानी विधेयकमा यदि दह्रो हस्तक्षेप नभएको भएदेखि अहिले जे पास भएको छ त्यस्तो हुने थिएन, होइन? त अब त्यो के हो, पोलिसी लेभलमा तपाईँले हस्तक्षेप गर्नुभयो। त्यस्तै तपाईँलाई भन्नुहोस् न, यो पहिले जुन बेलामा चाहिँ स्थानीय तहको चुनावभन्दा अगाडि विधेयक बन्दै थियो, त्यो बेलामा चाहिँ दलितहरूलाई कसरी प्रवेश गराउने, होइन? अनि मेयर र उपमेयरमा अथवा अध्यक्ष र उपाध्यक्षमा चाहिँ महिलाहरूको कसरी सहभागिता गराउने, यो प्रश्न थियो नि त। त्यो बेलामा चाहिँ के छ भने पोजिटिभ डिस्क्रिमिनेसन गर्न सकिन्छ भन्ने कुराको त्यहाँ चाहिँ चर्चा चलाएर इन्टरभेन्सन गरेको कारणले आज सबै कुरा प्राप्त भएको छ। 6000 भन्दा बढ्ता दलित महिलाहरू चाहिँ के छ, सबभन्दा पिछडिएको दलितमा पनि महिला भनेपछि तिनको प्रतिनिधित्व सिधै तिन नेतृत्वमा आए, होइन? त्यस्तै हामी भोलिको निम्ति प्रदेश सभाको निम्ति, सङ्घीय सभाको निम्ति मेयर, डेपुटी मेयर, यद्यपि अहिले डेपुटी मेयरको सङ्ख्या बढी छ, तर के छ भने तिनीहरूको चाहिँ यदि त्यो नराखिएको भए आज सम्भावना नै हुने थिएन। तर त्यस्तो बेलामा तपाईँको हस्तक्षेपकारी भूमिका के छ भने त्यहाँ नपुगिकन गर्न सकिँदैन। त्यस कारणले त्यो मानेमा त्यो सेवा गर्नको निम्ति पनि त्यो अवसर चाहियो। अब नि सर, जस्तै एउटा पोलिटिकल पार्टीले एउटा प्रभुत्व या आफ्नो क्षेत्रमा विशेषज्ञता प्राप्त गरेको व्यक्तिलाई राष्ट्रिय सभामा पठाएको भए दलीय स्ट्याम्पबाट ती व्यक्तिहरू, त्यो संस्था मुक्त हुन सक्छ कि सक्दैन? हेर्नुहोस्, यो के छ भन्नु छ भने प्रबुद्ध व्यक्ति भने पनि के हुँदो रहेछ भन्नुहुन्छ भने मेरो विचारमा ती आफैमा कति आफ्नो अन्तरात्मादेखि कति स्वतन्त्र छ त्यसमा भर पर्छ। हेर्नुहोस्, होइन? अब कुनै मान्छेहरू हुन्छन्, तर उनीहरूसँग त्यो क्षमता हुन्छ कि नेतृत्वलाई कन्भिन्स गर्न सक्ने, कि हाम्रो नेतृत्व कुनै पनि व्यक्ति या विश्लेषक होस् या प्रभुत्व व्यक्तिको कन्भिन्सबाट ऊ कन्भिन्स हुन सक्दैन। तपाईँको त्यस्तो होइन। कुरा के हो भन्छ भने नि, हेर्नुहोस्, पढाइ लेखेको कारणले मात्रै प्रबुद्ध भनेर जुन समाजमा चिनिन्छन् ती मान्छेलाई तपाईँले के छ भने यदि ती अवसरको खोजीमा गइरहेछन् भनेदेखि, तिनीमा सेवाभाव छैन भनेदेखि त्यो पनि अरू फरक हुँदैन, अरूभन्दा फरक हुँदैन। मैले मलाई प्रश्न भने। तर जो मान्छे के छ भने यो अवसरलाई म सदुपयोग गर्छु र यो चाहिँ लार्जर कजको निम्ति, पपुलेसन एट लार्ज, जनताको भलाइको निम्ति म काम गर्छु भनेर जो मान्छे गएको छ भनेदेखि त्यसले पक्कै पनि अरूभन्दा बढी काम गर्न सक्छ। त्यसो गरियो भने फेरि हामी कहाँ त्यो एक्लिन्छ पनि है? एक्लिँदैन, त्यस्तो यसो हेर कम्प्रोमाइज गर्नुपर्छ। यो पोलिटिक्स भनेको आर्ट अफ कम्प्रोमाइज पनि हो। त्यस कारण यसमा चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने कति तपाईँले मैले भनेको कुरा सबै कुरा त हुन्न नि, तर खुसी के लाग्छ भने सरेन्डर टाइपको सुन्नु तपाईँले भनेको कुरा सबै लागु हुँदैन। तर तपाईँमा गट्स छ भनेदेखि तपाईँले कुरा राख्न सक्नुहुन्छ भनेदेखि र तपाईँले गरेका कुराहरूमा तपाईँको यदि मानिदियो भनेदेखि त्यहाँबाट जति ठुलो कुरा हुनसक्छ नि, तपाईँ हामी बाहिरबाट केही पनि हुँदैन। त्यहाँ त्यो ठुलो ठाउँ हो। त्यो त्यस्ता व्यक्तिहरू जो गट्सले काम गर्छन् ती व्यक्तिहरू राजनीतिक त्यो सर्कमस्टान्सेसमा आउन सक्दैन, होइन? हामी कहाँ त्यस मानेमा उनीहरूको त्यो त्यहाँ प्रतिनिधित्व सम्भव जस्तो देखिँदैन। होइन, त्यस्तो होइन, त्यस्तो होइन। मलाई के लाग्छ भने हामी केही चक्रहरू पुरा गर्न दिनुपर्छ, हामी आत्तिनु हुँदैन। मेरो चाहिँ मलाई लागेको कुरा हामीले तपाईँ अहिले उठाउनु भएको छ नि, यो प्रश्न त आज देशभरिका मान्छेले तपाईँको एपिओनमा हेरिरहेछन्, लाइभ गइरहेछन्। अब के हुन्छ भनेदेखि भोलिदेखि दबाब कसलाई हुन्छ, यस्ता छलफलले, यस्तो विमर्शले के गर्छ भन्नुहुन्छ भने नेताहरूमा पर्छ। त नेताहरू पनि तपाईँको यो छलफलभन्दा बाहिर त बस्नु सक्दैन। त्यस कारणले गर्दाखेरि मैले खालि यति मात्रै भने, यही छलफल तपाईँको चाहिँ 2 महिना अगाडि भइदिएको भएदेखि उनीहरूलाई बढ्ता थप ऊर्जा हुन्थ्यो होला। यो कुरा पनि सोच्नुपर्छ है, यो पनि एङ्गल पनि छ भन्ने हुन्थ्यो। थाहा नपाएको होइन, उनीहरूले थाहा पाछन्, नेताहरूले थाहा पाछन्। तर सँगसँगै अब सङ्घर्ष गरेर आएका भनौँ न यति मान्छेहरू छन् कि चाहिँ तपाईँको के छ भन्नुहुन्छ तिनको पालै पुगिसकेका छैन, कोटा पुर्याउने गाह्रो परिरहेको छ, तिनलाई थामपुर पर्नु परेको छ। आफू सरका मान्छेहरू तपाईँको के छ भनेदेखि एउटा पद पनि पाइरहेका छैनन्। अनि ती पद चाहिँ के छ भनेदेखि तिनलाई नपुगेपछि तपाईँको प्रबुद्ध भनेको चाहिँ यिनलाई चाहिँ हामी पछि पनि यिनको चाहिँ सहयोग लिउँला भनेर पनि राखेको हुनसक्छ। तर एउटा खराब चाहिँ राजनीतिमा अर्को एउटा पद छ प्रबुद्धको बारेमा चाहिँ उनीहरूको बुझाइ के छ भने प्रबुद्धलाई किन्न सकिन्छ, खरिद गर्न सकिन्छ भन्ने चाहिँ छ है। त्यो चाहिँ फेरि गलत कुरा हो। जस्तो प्रबुद्ध भनेको को, पहिले प्रबुद्ध भनेको भयो भने भएर नै त्यसो उनीहरूले त्यस किसिमको प्रलोभन दिन खोजे होला नि त, होइन? त्यसो होइन,
प्रबुद्धहरू भनेको चाहिँ के छ भने हामीले चाहेको बेलामा उनीहरूसँग चाहिँ सहयोग लिन सकिन्छ होइन। त्यो चाहिँ के छ भनेदेखि उनीहरूको चाहिँ एउटा चाहिँ मूल्य हुन्छ, त्यो मूल्य तिरेपछि चाहिँ भइगयो नि। राजनीतिमा त हाम्रो मात्रै क्षेत्र हो भन्ने किसिमको सोच निकै नै मैले दलका नेताहरूमा देखेको छु। जस्तै पछिल्लो समय तपाईँ आफै पनि कानुन व्यवसाय हुनुहुन्छ, केपी ओलीको सरकार हट्दै गर्दाखेरि केपी ओलीको सरकार हट्नको लागि अदालतमा बहस गरेका वकिलहरूलाई राजकीय पद दिने केही वकिलहरूका नामहरू पनि सञ्चार माध्यममा आए। ती वकिलहरूले त्यसरी त्यसको प्रतिवाद गरेनन्, जसलाई हामीले विशिष्ट भन्यौँ, त्यस होइन त्यो जसले संविधान ट्र्याकमा ल्याउन त्यसमा भूमिका खेल्यो तर भने ती मान्छेहरूले चाहिँ अब एक्सेप्ट गर्छन् कि गर्दैनन्, गरेछन् कि छैन मलाई थाहा भएन होइन। त्यसमा म आफू पर्दा पनि परिनँ, यद्यपि म पनि त्यसमा सामेल थिएँ। म त एउटा इक्जाम्पलको रूपमा लिन खोजेँ। मैले यसो हुन्छ, कुरा के हुन्छ भने मान्छेको एक्सपेक्टेसन हुन्छ। हेर्नुहोस्, काम गरेपछि मलाई पनि अवसर पाएदेखि म पनि काम अझ थप गर्दो हुँ भन्ने अवसर त माग्छ मान्छेले, त्यो स्वाभाविक छ। म त्यसमा अन्यथा सोच्दिनँ। मतलब के छ भने खालि भ्यालु बेस्ड मात्रै कुरा हुन्छ भनेर त हामी तपाईँले सोच्नु भनेको स्वार्थै हुँदैन भनेर सोच्नु। स्वार्थ भनेको गलत कुरा होइन, स्वार्थले मोटिभेट गर्छ, स्वार्थ भनेको खराब कुरा होइन। स्वार्थलाई के गर्नु पर्यो भन्नुहुन्छ भने राम्रो कामको निम्ति स्वार्थलाई चाहिँ प्रयोग गर्नु पर्यो, त्यो देखाएको स्वार्थ। अब त्यो कुरा चाहिँ अब मान्छे पछि फरक पर्छ हेर्नुहोस् त्यो चाहिँ कुरामा। त्यस कारणले गर्दाखेरि तपाईँ एउटा एकमुष्ट वकिलहरूको चाहिँ झुन्डलाई पनि भन्नु मिल्दैन, सबैले पाएका पनि छैनन् त्यसमा लागेका मान्छेहरूले, केहीले पाएका पनि कसैले म लिन्न पनि भने सुन्छु। त्यस कारणले गर्दाखेरि यी कुरा तपाईँको चाहिँ त्यसमा मैले तपाईँलाई अलि अगाडि तानेर लिएर गएँ। तपाईँ ६२-६३को आन्दोलनभन्दा अगाडि पनि त्यतिखेर पनि तपाईँ राष्ट्रिय सभामा सदस्य हुनुहुन्थ्यो र अहिले पनि तपाईँ राष्ट्रिय सभा सदस्य हुनुहुन्छ। त्यतिखेरको राष्ट्रिय सभाको सदस्य जुन 2046 सालको 47 सालको संविधान अनुसार गठन हुन्थ्यो, त्यसमा र अहिलेको राष्ट्रिय सभामा के फरक पाउनुहुन्छ? त्यो दुईटालाई तुलना गर्नुभयो भने चाहिँ त्यो बेलाको पहिलो कुरा त के छ भने त्यो बेलामा सङ्घीयता नै थिएन। त्यो बेलामा समानुपातिक समावेशिताको चाहिँ के छ भने व्यवहारमा गरे पनि संवैधानिक व्यवस्था थिएन। अहिले यी दुईटा कुरा फन्डामेन्टली जोडिएको छ। त्यो बेलामा गणतन्त्र थिएन, त्यो बेलामा राजतन्त्र नै बाँकी नै थियो होइन। राजतन्त्र राजालाई मान्ने नै चलन थियो, श्रीपेच नल्याइकन कारबाही नै सुरु थियो। त्यस कारणले गर्दाखेरि त्यसमा र यसमा त धेरै नै आधारभूत भिन्नता छ, त्यो आधारभूत भिन्नता छ। अब रह्यो कुरा के छ भन्नुहुन्छ भनेदेखि त्यो बेला र अहिलेकोमा म के पाउँछु भन्नुहुन्छ भने तपाईँले भने जस्तो त्यो एउटा चक्रबाट चाहिँ गुज्रिँदै थियो, अलिकति प्रौढता प्राप्त गर्दै थियो। भूमिका र प्रतिनिधित्वको सवालमा पनि त्यसको र यसकोमा कतिचोटि तपाईँको के छ भन्नुहुन्छ भनेदेखि त्यो पनि प्रतिनिधि सभाको छायामा पर्थ्यो होइन। कतिपय अवस्थामा त्यहाँ लिडरसिपमा भर पर्दो रहेछ। त्यो चाहिँ त्यो संसदीय दलको नेतामा, नेतृत्वमा, त्यो बेलामा चाहिँ रुलिङ पार्टीको नेतामा उसँगको चाहिँ के छ भनेदेखि एउटा परिस्थितिमा चाहिँ सँगसँगै जान सकिने नसकिने तालमेल कस्तो हुन्छ। जस्तो भन्नुहोस् न, बाध्यताले यदि संसदीय दलको नेता बनाइएको छ भनेदेखि नेतासँग कुरा मिल्दैन, त्यो बेलामा तपाईँको के छ भने चाहिँ त्यो अलिकति अप्ठ्यारोमा परेको नेता चाहिँ भएर बस्छ, तर चाहिँ त्यसले काम गर्न सक्दैन। तर तपाईँको यदि नेतासँग जुन रियल प्रतिनिधि सभा भनौँ न, प्राइम मिनिस्टरसँग भनौँ न, प्राइम मिनिस्टरसँग अथवा अपोजिसनको लिडरसँग नजिकको सम्बन्ध राख्ने खालको रहेछ भने त्यो धेरै काम गर्न सक्छ, त्यो गर्न सक्थ्यो त्यो बेलामा। मैले त्यही पाएको हो। अहिलेको सन्दर्भमा जस्तै तपाईँहरूको 4 वर्षको कार्यकाल भइसकेको छ, यो कार्यकाललाई तपाईँले सशर्त समीक्षा गर्नुभयो भने राष्ट्रिय सभा र जुन उद्देश्यका साथ राष्ट्रिय सभा गठन गरिएको थियो त्यस अनुसारको भूमिका राष्ट्रिय सभाले निर्वाह गर्न सकिरहेको छ कि छैन? या हडलहरू कहाँ छ? होइन, यदि 100% भन्नुहुन्छ भने काहीँ पनि हुँदैन, त्यो निरपेक्ष हुँदैन। मतलब म सन्तुष्ट भएँ भनेदेखि त राष्ट्रिय सभाको भूमिकै सकिएला नि होइन, त्यहाँ त्यस्तो होइन। केही राम्रा काम पनि भएको छन् राष्ट्रिय सभाबाट, केही तपाईँको के छ नहुन सकेका पनि छन्। जस्तो प्रतिनिधि सभामा चाहिँ के देखियो भन्नुहुन्छ भने विशेष गरेर हाम्रो काम के हो, मूल काम के हो? हाम्रो मूल काम भनेको हामीले इन्टरभेन्सन गर्ने भनेको अथवा हामीले चाहिँ हस्तक्षेप गर्ने भनेको हामीले चाहिँ कानुन बनाएर गर्ने हो। त्यो कानुन बनाउने कुरामा प्रतिनिधि सभामा भन्दा अलिकति प्रौढता चाहिँ परिपक्वता चाहिँ माथि छ। यसमा फेरि एउटा अर्को पनि कारण छ, त्यसमा म आज त्यो जस पनि दिन चाहन्छु। हाम्रो परशुराम मेघ गुरुङ हुनुहुन्छ यो विधान समितिको सभापति, उहाँ माइन्युटली चाहिँ विधेयकलाई चाहिँ अध्ययन गरेर त्यसमा छलफल चलाउनुहुन्छ र आवश्यक पर्दाखेरि सरकारवालाहरूलाई पनि थुप्रै बोलाउनुहुन्छ। र त्यसपछि म त अब जहिले नै अपोजिसन भएँ, यो होल 4 इयर्स त म चाहिँ अपोजिसनबाट बसिरहेको होइन।
त्यो अहिले मात्रै हो हामी चाहिँ अहिले सत्तामा यो आएको उहाँले कहिले पनि हामीलाई चाहिँ के छ भनेदेखि त्यसलाई चाहिँ के छ भने अस्वीकार गरेको मैले अवस्था छैन। व्यवहार त त्यहाँ व्यवहारमा छैन, अपोजिसन समितिमा छैन। अब फन्डामेन्टल कुरामा कहिलेकाहीँ विवाद हुन्छ। जस्तो कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनको विधेयकको जुन संशोधन आएछ त्यसलाई प्राइभेट सेक्टरसम्म पठाउने भन्ने कुरामा उहाँको रुचि थियो। त्यो सैद्धान्तिक सवाल हो, बुझ्नु भएन कि मैले भने यो हुँदैन, संविधानले पनि दिँदैन, यो कुरा हुँदैन भने त्यो अड्किया छ। अब तर त्यो पनि अड्किया छ। मैले भन्नु खोजेँ के भने जोर जबरजस्ती गरेर त्यो लगाएको छैन। त्यस कारण गर्दाखेरि परशुरामजी जस्तो चाहिँ मान्छेहरू चाहिँ हुँदाखेरि त के हुँदो रहेछ भन्नुहुन्छ भने निकै गहिरो सानो छ कि त्यो कमिटी सानो छ, सबैलाई बोलाउने, छलफल गर्ने, गराउने, बुदागत रूपमा जाने, त्यसको सिद्धान्तमा जाने, त्यो चाहिँ मैले चाहिँ तल्लोमा भन्दा माथिल्लोमा चाहिँ तपाईँको बेटर देखाएको छु। अब जसरी प्रतिनिधि सभाको बैठक लामो समयदेखि सञ्चालन हुन सकिरहेको छैन नेकपा एमालेको अवरोधका कारण, राष्ट्रिय सभामा पनि त्यसको रिफ्लेक्सन देखिरहेको छ। यो संसद सुचारू गराउनलाई को कहाँ कसरी चुकिरहेको छ? यसमा हेर्नुहोस्, सबभन्दा पहिलो कुरा चाहिँ के छ भनेदेखि मलाई लागेको किन आज प्रतिनिधि सभा अवरुद्ध छ भन्दाखेरि प्रतिपक्षले भन्दैछ कि प्रतिनिधि सभाको सभामुखले निष्पक्ष हुनु भएन भनेर भन्दैछ। त्यो कुरा साँचो हो कि होइन, पहिले त्यसबाट जाउँ। त्यो कुरा साँचो हो कि होइन भन्ने कुरा चाहिँ यदि जनतामै पुर्याउनु खोज्या हो भने पनि त्यो साँचो हो कि होइन भन्ने कुरालाई हामीले चाहिँ कानुनी रूपबाट पहिले हेरौँ। कानुनीबाट प्रतिनिधि सभा नियमावलीले के भन्छ भनेदेखि कुनै पनि सदस्यलाई हटाउने भनेर लेखेर दिएपछि त्यो 15 दिनको म्याद छ सभामुखलाई, 15 दिनभित्रमा उसले निर्णय दिनुपर्छ भन्ने छ। अब अहिले एमालेको अथवा चाहिँ ओलीजीको भनाइ के हो भनेदेखि त्यो चाहिँ अगाडिको जसको आयो त्यसको चाहिँ 1 दिन 2 दिन 72 घन्टामा गरियो। हाम्रोमा चाहिँ 13 दिन कुरेर अनि त्यसपछि चाहिँ के छ निर्णय दिने, हामीले चाहिँ यो अप्ठ्यारा पार्ने भन्ने उहाँहरूको भनाइ हो। तर त्यसमा मलाई के लाग्छ, दुईवटा पार्टीका अलग अलग सांसदहरूको विषयमा सभामुखले गरेको निर्णय कुनै छिटो भयो भन्ने उहाँहरूको भनाइ। छिटो भयो, कसैको हकमा छिटो गरियो, हाम्रो हकमा चाहिँ 13 दिन लगाइयो भन्ने उहाँहरूको भनाइ। तर कानुनी रूपले हेर्नुहुन्छ भनेदेखि त्यसको 15 दिनसम्म उहाँले चाहिँ त्यसमा विचार गरेर राख्न सक्नुहुन्थ्यो। 15 दिन कटाएर गरेको भएदेखि सभामुख दोषी हो। 15 दिनभित्र नै जब प्रतिनिधि सभा नियमावली जो एमालेको समेत सहमतिमा चाहिँ बनेको छ त्यो प्रतिनिधि सभा नियमावलीमै त्यही कुरा लेखिरहेको छ। त्यसमा त्यो कुरामा तपाईँको के छ भने अब त्यो ठिक त्यो सब्जेक्टिभ हुनुभयो भनेदेखि त्यो कसो हो होइन, तर अब्जेक्टिभ कुरा गर्नुहुन्छ र कानुनी कुरा गर्नुहुन्छ भने सभामुख त्यसमा चुक्नु भएको होइन। तर पनि उहाँहरूले चाहिँ के भन्नुभएको छ भनेदेखि चाहिँ यो चाहिँ सभामुखले चाहिँ यसलाई करेक्सन नगरुन्जेल म गर्दिनँ भन्नुभएको छ। एउटा कुरा त्यो छ। दोस्रो कुरा त्यो भन्दा नि फ्याटल मतलब गलत कुरा चाहिँ के भएको छ भन्नुहुन्छ भने सभामुखले गरेको निर्णय र निर्वाचन आयोगले गरेको निर्णय त्यसमा चाहिँ दुवै जोडिया छन्। त्यो दुवै निर्णयमाथि स्वयं ओलीजी सर्वोच्च अदालत जानुभएको छ। सर्वोच्च अदालतमा उहाँ नगएको भए पनि पोलिटिकल कुरा ल्याइरहनु भएको छ यहाँ भन्नुहुन्थ्यो। उहाँ आफै सर्वोच्च अदालतमा कानुनी लडाइँ लडिरहेपछि त्यो प्रतिनिधि सभालाई रोक्नुको के औचित्य छ? केही पनि छैन। अब यो किन रोकिरहनु भएको छ भन्नुहुन्छ भनेदेखि मैले विघटन गरेको संसद म चल्न दिन्न भन्ने भित्रदेखि उहाँको चाहिँ त्यो मनमा गढ्यो हेर्नुहोस्। किनभने एकचोटि होइन दोस्रो पटक पनि विघटन गर्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँको चाहिँ अब व्यक्तिगत तुष्टिको लागि तपाईँको चाहिँ प्रतिनिधि सभाले नपुगेर राष्ट्रिय सभालाई जुन बन्धक बनाइएको छ त्यो चाहिँ मलाई लाग्छ अनुचित हो। तर म सँगसँगै फेरि के भन्छु भने ओलीजीले पनि धेरै लामो सङ्घर्ष गरेर आएको व्यक्ति हो। यदि उहाँहरूले यो संविधानको पालनालाई गर्नलाई मान्नु भएन, पालना गर्न सघाउनु भएन, संसदलाई चल्न दिन चाहनु भएन भनेदेखि हामीले कोबाट एक्सपेक्ट गर्ने? शेरबहादुरजीबाट एक्सपेक्ट गर्नु पर्यो, ओलीजीसँग गर्नु पर्यो, प्रचण्डसँग गर्नु पर्यो, हाम्रो चाहिँ के छ भने हाम्रो उपेन्द्रजीसँग गर्नु पर्यो, महन्त ठाकुरसँग गर्नु पर्यो। यो संविधानलाई चलायमान गर्न हाम्रो नेता त यिनै हुन् नि। त्यस कारणले गर्दाखेरि यी नेताबाट हाम्रो अपेक्षा पनि हुनुपर्छ। तर जसको जहाँनिर गल्ती छ त्यहाँ देखाइ पनि दिनुपर्छ भन्ने मलाई लाग्छ। यो एउटा कुरा चाहिँ यो। दोस्रो कुरा अब को चुक्यो भनेर भन्दाखेरि मैले भनेको नि अब चुक्रो त के भयो भन्नुहुन्छ भने हुँदो खाँदोको 2/3 बहुमतको झन्डै पुगेको थियो नेकपा होइन। त्यसको बारम्बार मैले चाहिँ एउटा वार्न गर्थेँ राष्ट्रिय सभाबाट। मैले म भने होइन है, यो
आत्मरतिको कुरा गरे होइन, त्यो मैले तपाईँ रेकर्ड पढ्दा हेर्नुभयो हुन्छ प्रतिनिधिको रूपमा प्रतिनिधिको रूपमा मैले के भन्थेँ भन्नुहुन्छ भने यो अङ्कगणित चाहिँ विधेयकहरू पास गर्न, सरकार फेल गर्न, बनाउन काम लाग्छ, तर व्यवस्थापन चाहिँ के छ भन्नुहुन्छ भने राजनीतिक व्यवस्थापन चाहिँ दोहोरो हुन्छ, जो कि प्रतिपक्षी दल लगायत सबैसँग मिलाएर लानुपर्छ। तर यहाँ त के भइदियो भन्नुहुन्छ भने आफ्नै दल मिलेन। अहिलेको यो दुर्दशा नेकपाको दुर्दशा अरूले गरे होइन नि, उहाँले राजनीतिक व्यवस्थापन गर्न नसकेको परिणाम हो कि होइन ल भन्नुहोस्। भने राजनीतिक व्यवस्थापन अङ्कगणित त थियो त उहाँहरूसँग होइन, अहिले पनि सबभन्दा ठुलो पार्टी हुनुहुन्छ। अब उहाँले त्यो कुरा राजनीतिक व्यवस्थापन गर्न नसकेको कुराको रिस प्रतिनिधि सभामा कतिचोटि फेर्ने, एकचोटि विघटन गर्नुभयो, दुईचोटि विघटन गर्नुभयो, अब त कमसेकम पुरै अवधि चलाउँ भन्ने किसिमको सबैको चाहिँ उहाँकै कुरा सुन्ने हो र चेतावनी हेर्ने हो भने निर्वाचन समय हामी दिन्नौँ भने यसै किसिमले जान्छौँ भनेपछि तपाईँको यो त के भन्नुहुन्छ भनेदेखि एक किसिमले भन्नुहुन्छ भने जसले संविधानलाई रुचाइरहेको छैन, जसले यो व्यवस्था नचलोस् भनिरहेको छ, त्यसको निम्ति बल पुर्याएको पो ठहर छ त, त्यसरी सोचियो भने होइन, नसोच्नुहोस् भन्ने म चाहन्छु। अर्को एउटा कुरा, अर्को एउटा पाटो पनि तपाईँलाई म भन्छु। त्यो अर्को पाटो भनेको चाहिँ के छ भन्नुहुन्छ भने अब मानिलिनुहोस् ल उहाँले भने जस्तो भुल्ने चुनाव हो, भुल्ने चुनाव हो। अहिलेको संविधानले मतलब अङ्कगणितको हिसाबबाट तपाईँको के छ भन्नुहुन्छ भने भोटको पर्सेन्टेज हिजोलाई हेर्नुभयो भने, हिजोसम्म हेर्नुभयो भने हामीले पाएको मत र नेपाली काङ्ग्रेसले पाएको मत र एमाले पाएको मत गएको चुनावमा 31 लाख प्लस 31 लाख प्लस छ, समानुपातिक हेर्नुभयो भने होइन, भने फरक छैन। तर के छ रिजल्टमा धेरै ठुलो अन्तर आयो, किन भन्नुहुन्छ भने माओवादीसँग मिलाएको कारणले। यसरी हेर्नुहोस् भनेपछि हामी के यो एक्सपेक्ट गर्छौँ कि चाहिँ अब भन्न त मैले नै भनिदिनु पऱ्यो, एउटा नेताले भने जस्तो हामी 2/3 ल्याउँछौँ अथवा हामी बहुमत ल्याउँछौँ भनेर मैले नै भन्ने हुन्छ। तर संविधानले परिकल्पना गरेको जुन समानुपातिक प्रणालीलाई हामीले चाहिँ सँगसँगै लगाएका छौँ नि, एउटा चाहिँ प्रत्यक्ष छ चुनाव, एउटा समानुपातिक प्रणालीको चुनाव छ, यो दुइटै मिसाउँदाखेरि एउटै पार्टीले मात्रै बहुमत ल्याउने कुरा यदि 47 सालदेखिको अङ्कगणित तपाईँले हेर्नुभयो भने तपाईँले चाहिँ डाटा हेर्नु 47 सालको संविधान अनुसार त सम्भव देखिरहेको थिएन भने त्यो बेलामा आउनु थियो, तर त्यो बेला फर्स्ट पास्ट पोस्ट मात्रै थियो। अब अहिले त समानुपातिक छ, मिश्रित प्रणाली छ। त्यस कारणले यसमा तपाईँको के छ भने फेरि पनि तपाईँको हङ पार्लियामेन्ट नै हुने हो भन्ने लाग्छ मलाई, किनभने डाटाले त्यो भन्छ। अन्यथा प्रभावित भयो भने मैले के भन्नु छैन। अस्ति पनि गएको चुनावमा प्रचण्ड बहुमत भनेको चाहिँ के हो भने एमालेको एक्लैको बहुमत थियो त थिएन नि चुनाव लड्दा त, पछि दुईवटा पार्टी मिलेपछि बहुमत भयो होइन, त्यो त हुनसक्छ। तर चुनावको बेलामा एउटै पार्टीको बहुमत आउँदैन। अब तपाईँ राष्ट्रिय सभामा चुनाव गरेर के भने चुनाव मात्रै यसको चाहिँ निराकरण होइन भने तपाईँ राष्ट्रिय सभामा हुनुहुन्छ, तपाईँ एउटा प्रबुद्ध व्यक्तिको रूपमा राष्ट्रिय सभामा प्रतिनिधित्व गरिरहनु भएको छ। यद्यपि तपाईँ नेपाली कङ्ग्रेसको तर्फबाट राष्ट्रिय सभामा प्रतिनिधि हुनुहुन्छ। जुन गठबन्धनको रूपमा निर्वाचनमा जाने कुराहरू आइरहेको छ, अहिले तपाईँ प्रभुत्व व्यक्तिबाट अलिकति नजिक आएर दलीय राजनीतिसँग नजिक भएर भन्दाखेरि नेपाली कङ्ग्रेसका लागि गठबन्धन ठिक या नेपाली कङ्ग्रेसका लागि अब आउने निर्वाचनहरू एकल लड्नु अनुकूल तपाईँले के लाग्छ? होइन, यसो हुन्छ हेर्नुहोस्, अब एजेन्डामा कसरी जान्छन् नेपाली। एकचोटि म बिपीलाई सम्झौँ है, पुरानो कुरा सम्झौँ है। बिपीले के भन्नुभयो भनेदेखि चाहिँ भन्नुहुन्थ्यो भने 36 साल मतलब 33 सालमा उहाँ आएपछि म निरन्तर उहाँहरूको सम्पर्कमा गइ जाने आउने गर्थेँ र सुनिरहन्थेँ कुराहरू। बिपीले के भन्नुहुन्थ्यो भने पुष्पलालजी आएर सधैँभरि कराउनुहुन्थ्यो अरे। पुष्पलालजी भने उहाँहरू सबैले मानेको नेता हुनुभयो, कम्युनिस्ट नेता हुनुभयो। सधैँ आएर के भन्नुहुन्थ्यो अरे भनेदेखि चाहिँ बिपी तपाईँ र हामी मिलेर जाउँ न, एउटै कार्यक्रम लिएर जाउँ भनेर भन्नुहुन्थ्यो अरे। अनि बिपीले एक दिन चाहिँ साह्रै धेरैचोटि भनिसकेपछि उहाँले के भन्नु पऱ्यो भने ल ठिक छ, राजनीतिक दस्तावेज म लेख्छु, त्यसमा तपाईँ सही गर्नुहोस्, आर्थिक दस्तावेज तपाईँ लेख्नुहोस्, म सही गरिदिन्छु। किनभने उहाँले भन्नुभयो राजनीतिक दस्तावेजमै हामीले डर हो कम्युनिस्टसँग, हामी चाहिँ आर्थिक दस्तावेजसँग डराउँदैनौँ, किनभने त्यो यथार्थमा आधारित हुनुपर्छ। कम्युनिस्टले पनि त्यसमा यथार्थ। अहिले जस्तो उदाहरणको लागि भनौँ न, अब एमसिसीको कुरा गर्नुहोस् आज, किनभने यसमा जोडिएर आयो। अब एमसिसीको कुरामा अब माओवादीको स्ट्यान्ड के हुन्छ होइन। अब यस्ता कुरा, अब मेजर कुराहरूमा जसमा चाहिँ के छ भने कङ्ग्रेसको स्पष्ट दृष्टिकोण छ, त्यो दृष्टिकोणसँग मिल्दै नमिल्ने दृष्टिकोण बन्दै गयो भने एउटा परिस्थिति होला, होइन भने गठबन्धन तोड्नुपर्ने आवश्यकता छैन।
विषय के एमसीसीमा होइन, एमसीसी होइन, आर्थिक कुरामा जो प्लुरलिजममा बहुलवादी दृष्टिकोणमा उहाँहरूको जे लेख्नु चाहिँ लेख्नुहोस्, आफ्नो चाहिँ राजनीतिक उसमा गर्नुहोस्, तर व्यवहारमा प्र्याग्मेटिक कुरा चाहिँ के हो भन्नुहुन्छ भने यदि यो संविधानलाई अगाडि बढाउनु छ भने तपाईँ बहुलवाद मान्नु चाहिँ मान्नुहुन्न। बहुलवाद भन्ने बित्तिकै तपाईँको राजनीतिक बहुलवाद मात्रै होइन, बहुदल भने होइन, तपाईँको सामाजिक क्षेत्रमा बहुलवाद, सांस्कृतिक क्षेत्रमा बहुलवाद, यो चाहिँ के छ भने आर्थिक क्षेत्रमा बहुलवाद, खालि राज्यको मात्रै सबै चिज हुन्छ भन्ने होइन, राज्यले मात्रै गरेर हुन्छ भन्ने कुरा होइन। त्यसमा निजी क्षेत्रको, सहकारी क्षेत्रको जुन हामीले संविधानमा परिकल्पना गरेका छौँ त्यसलाई सँगसँगै लैजाने हो कि त्यसलाई छाया पार्दै लैजाने हो, यी कुराहरू महत्त्वपूर्ण छन्। हेर्नुहोस्, त्यस कारण यो चाहिँ कुरामा यदि एक ठाउँमा आउन सकियो भने जान सक्छ। तपाईँले भनिरहेको विश्लेषणलाई आधार मान्नु, मैले एमसीसी मात्रै भनिनँ, केपी ओलीको प्रक्षेपण केही हदसम्म नजिक हो। भोलि नेपाली कङ्ग्रेस र केपी ओलीहरू एमाले नजिक हुने खालको देखियो नि त। यो त्यस्तो होइन। हेर्नुहोस्, एमाले भनेको, नेपाली काङ्ग्रेस भनेको एउटा मूल पार्टीहरू हुन् अहिलेसम्मको रेकर्डबाट हेर्दाखेरि। त्यो पार्टीहरू प्रतिस्पर्धी पार्टीहरू हुन्। तिनीहरू एउटा सत्तापक्ष हुनुपर्छ, एउटा प्रतिपक्ष हुनुपर्छ, डेमोक्रेसीलाई ठिक ढङ्गले चलाउने हो भने। त्यस कारण यसमा कुनै मेरो सङ्कोच छैन। हेर्नुहोस्, तर एमाले र काङ्ग्रेसको बिचमा एउटा न्यूनतम बिन्दुमा सहमति पनि हुन्छ। निर्वाचनभन्दा अगाडि त्यस किसिमको सत्ता गठबन्धन जुन एमसीसी लगायतका केही विषयहरू छन् त्यसमा त नेपाली कङ्ग्रेस र केही हदसम्म नेकपा एमालेका केही नेताहरूको एक किसिमको भोइस सुनिन्छ। त्यो आधारमा भन्ने हो भने त निर्वाचनभन्दा अगाडि सत्ता गठबन्धनको फेरबदल हुने सम्भावना बढी देखियो। तपाईँको कुराबाट पनि त्यस्तो खालको मैले त्यसो भने होइन। मेरो कुरा यदि त्यस्तो आएको छ भने त्यो मैले भने होइन। गठबन्धन कायम रहन्छ अहिले। मैले भने अहिलेको गठबन्धन निर्वाचनसम्म कायम रहन्छ। तर कुरा के छ भने गठबन्धन केका लागि भन्ने कुराको जनतालाई दिनु पऱ्यो नि त जवाफ। तिम्रो आर्थिक नीति के हुन्छ, सामाजिक नीति के हुन्छ, सांस्कृतिक नीति के हुन्छ भनेर गठबन्धनले पहिले नै भनेन भने त्यो गठबन्धन त तपाईँको अवसरवादमा परिणत हुन्छ नि त। त्यस कारण मैले त्यतातर्फ इङ्गित गरिरहेको छु, बुझ्नु भएन। त्यस कारण मैले चाहिँ के भन्छु भने बहुलवादमा आधारित, आर्थिक बहुलवादमा, सामाजिक बहुलवादमा, सांस्कृतिक बहुलवादमा जुन विविधता छ नि मुलुकको, त्यो मुलुकको विविधतालाई बोक्ने गरेर चाहिँ के छ भनेदेखि यदि जान्छ, मैले अझ तपाईँलाई स्पष्ट गरेर भनौँ, एउटा उदाहरण दिएर जनताको बिचमा जाने पनि हो यो टेलिभिजन भनेको। भनौँ न, प्राइभेट स्कुल बन्द गर्ने कि नगर्ने, प्राइभेट युनिभर्सिटीहरू आउनु दिने नदिने, प्राइभेट मेडिकल कलेजहरू चल्न दिने कि नदिने, यी कुराहरू तपाईँको के छ भने लेख्ने कुरा के, आजको बाध्यता के छ भनेपछि नेपाली कङ्ग्रेसको लिबरल इकोनोमिक पोलिसी र लेफ्टहरूको राडिकल इकोनोमिक पोलिसीको बिचको त्यो बिचको हामीले मिलाउन सक्यौँ, हामीले त्यो कुरा मिलाउन सक्यौँ। छ नि, उहाँहरूको पनि छ, समाजवाद उन्मुख भन्नुभएको छ, संविधानमै लेखेको छ। तर समाजवाद उन्मुख मात्रै भन्नु छ उहाँहरू। हामी के भन्छौँ भने लोकतान्त्रिक प्रणालीको समाजवाद भनेको छ। भनेपछि हामीले डेमोक्रेटिक सोसियलिजम भने हो, त्यो भने प्लुरलिजममा बेस्ड भने। त्यस कारणले गर्दा यो कुरामा हामी स्पष्ट हुनुपर्छ कि उहाँहरूको र हाम्रो बिचको चाहिँ अन्तर कहाँ छ, उहाँहरूको र हाम्रो सम्बन्ध कहाँ सुध्रिन सक्छ, कहाँ बिग्रिन सक्छ भन्ने कुराको अनुमान गरिकन यदि लचकता अप्नाइयो भने गठबन्धन जान्छ। हेर्नुहोस्, जान्छ, चुनावसम्मै जान्छ। तर त्यसमै कुरा मिल्दैन भने अनि पोलिटिकल पार्टीहरूले 5 वर्षको निम्ति जनता झुक्याउने काम गर्नुहुन्छ त। हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ। हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सभाका सदस्य र राष्ट्रिय सभामा नेपाली कङ्ग्रेसका संसदीय दलका नेता तथा वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।